यो पेन्टिङमा तपाईँ के देख्दै हुनुहुन्छ? अनि अलि राम्रोसँग हेर्नुहोस्, यसमा के देख्नुहुन्छ? यो मैथिली चित्रकला हो, अनि यही चित्रलाई मोडर्नाइज गर्ने एक गजबको कलाकारको कथा आज सुनाउनेछौँ। त्यसभन्दा पहिले तपाईँलाई नेपालको तराई मधेस लिएर जान्छौँ। आफ्ना आमा र हजुरआमाले घरका भित्ता रङ्गाएको, ती भित्तामा अनेक चित्र कोरेको हेर्दै हुर्किनु यहाँका बालबालिकाहरूको लागि सामान्य हो। तर सुबोध चन्द्र दासले त्यस्ता चित्र आफ्नो बाल्यकालमा हेर्नु मात्र भएन, ती मिथिला चित्रकलालाई मोडर्नाइज स्वरूपमा जोडेर विश्व कला क्षेत्रमा कलाकार एसए सुमनका नामबाट चिनाइरहनु भएको छ। तर बाल्यकालमा उहाँको परिवारको रहर उहाँलाई कलाकार होइन डाक्टर बनाउने थियो। विराटनगर मेरो मामाले हो एक्चुली, अनि मामा चाहिँ डाक्टर अवधनारायण मामाका छोराहरू पनि डाक्टर हुनुहुन्छ, बुहारीहरू, मेरो भाइ, अनि डक्टर्सको एउटा माहौल छ हाम्रो घरमा। तसर्थ म जेठो छोरो भएकोले मलाई चाहिँ डक्टर बुवा आमाको एउटा सपना थियो कि म डक्टर बनौँ। परिवारको इच्छा अनुसार स्टेथोस्कोप समात्न छोडेर एसी सुमनले पेन्ट ब्रस समात्नु भयो। यसका लागि उहाँलाई हजुरआमा र आमाहरूको काम देख्दै आएको अनुभव काम लाग्यो। मसँग हजुरआमाको धेरै सम्झना त छैन, तर उहाँ छिटो बित्नुभयो। घर आँगन सजाउने, भित्ताहरूमा चित्रहरू कोर्ने, पूजाआजा गर्दाखेरि अर्पणहरू हाल्ने, उहाँको चाहिँ एउटा जुन परम्परा उहाँलाई हेर्दै आएकोमा चाहिँ हुर्केको हो। र फुलहरूबाट पनि रङ बनाएर त्यो भित्ताहरूलाई रङ्गाउने, त्यसमा चाहिँ चित्रहरू कोर्ने म बाल्यकालमा उहाँलाई हेरेको हो। र त्यसपछि त्यो आमा र काकीहरूको जिम्मामा आयो उहाँ पछि। उहाँको चित्रमा मिथिला संस्कृति मात्र होइन, प्रकृति र वातावरण, इतिहास र मानव सभ्यता, वर्तमान राजनीतिदेखि अन्तरिक्ष र समयका कुराहरू पनि हुन्छन्। अहिले उहाँले बनाएका मैथिली चित्रहरू संसारभरि प्रदर्शन हुन्छन्। उहाँका चित्रहरूको बेलायत, चीन, श्रीलङ्का जस्ता देशमा गरी 40 भन्दा बढी ग्रुप एक्जिबिसन र नेदरल्यान्ड, अस्ट्रेलिया जस्ता देशमा गरी 18 भन्दा बढी सोलो एक्जिबिसनहरू भएका छन्। उहाँका हरेक एक्जिबिसनमा लाखौंका पेन्टिङ्सहरू बिक्री हुने गर्दछन्। बिक्री पनि एउटा कलाकारलाई पटक पटक एक्जिबिसन गर्न प्रोत्साहित गर्छ। मान्छेले मेरो पनि आफ्नो कलेक्सनमा राख्न रुचाउनुहुन्छ। पहिला त विदेशीहरू मात्रै रुचाउनुहुन्थ्यो, अहिले त नेपालीहरू पनि चाहनुहुन्छ एसी सुमनको पेन्टिङ भने राखौँ भनेर। अब त्यसमा चाहिँ अब मेरो मेहनत होला, मेरो अभिव्यक्तिको मेरो क्रिएटिभिटी होला। त्यसो उहाँकै अनुभवमा कला क्षेत्र पनि बिस्तारै करियरका रूपमा विकसित हुँदै गएको छ। म एकदम घमण्डसँग भन्छु, म फुल टाइम पेन्टर हो। म चाहिँ दिनभरि मेरो पेन्टिङ सेवा अरू कुनै कामै छैन, मेरो प्रमुख काम यो हो। तर सधैँ यस्तो अवस्था थिएन। कुनै समयमा हामीसँग आर्टिस्ट आर्ट पनि एउटा क्यारियर हो। मेरो बुवा शिक्षित भएर पनि उहाँहरूलाई पनि त्यो फ्यामिलीमा थाहा थिएन। उहाँलाई चिन्ता हुन्थ्यो नि त, यो छोरा चाहिँ कलाकार गरेर के गरी खाला, होइन? त्यसर्थ उहाँ डक्टर बनेपछि सेभ हो नि त आफ्नो क्यारियर, इन्जिनियर पढ्यो भने त त्यो सेभ हो नि त, उहाँ ढुक्क हुनुभयो नि त अब त्यो गरी खान्छ भनेर। उहाँसँग नेपाल एकाडेमी अफ फाइन आर्ट्समा लोककला विभागका प्रमुखका रूपमा पनि काम गरेको अनुभव छ। त्यही अनुभवसहित भन्नुहुन्छ कि सांस्कृतिक रूपमा यति विविधता भएको देशमा जन्मनु हाम्रो लागि अवसरको विषय हो। अब विविधता हामीसँग यति छ भने, जस्तो कि पश्चिम दाङ र चाहिँ महाकालीका त्यो क्षेत्रबाट हामी उठ्दाखेरि, त्यहाँ हामी बढ्दै जाँदाखेरि हामी मेचीसम्म आइपुग्दा, हाम्रो तराई रेन्जलाई मात्रै हेऱ्यो भने त्यहाँ लोककलाको अपार सम्भावना छ, त्यहाँ अपार एउटा खानी छ। त्यो ती मौलिक तथा सांस्कृतिक सिप र कला मासिँदै आएका छन्, तिनलाई जोगाउन आधुनिकीकरण गर्दै समय सापेक्ष बनाउने धारणा उहाँ राख्नुहुन्छ। अब विराटनगर जस्तो धेरै पर जानु पर्दैन, यो विराटनगरको अवस्थालाई नै हेर्नुहोस् न। वरपर गाउँहरूमा भित्तिचित्रहरू अब छैन, जबकि अब त बिस्तारै सुनसरीहरूमा देखिने चित्रहरू चाहिँ धेरै कम। तपाईँ हाम्रो जेनेरेसन र तपाईँहरू पछिको पुस्ता भए पनि तपाईँहरूले नै हेर्दा चाहिँ त्यही ठाउँमा जाँदाखेरि अब चाहिँ छैन त त्यस्ताहरू। त्यो किन लोप भयो त? त्यसलाई चाहिँ हामीले त्यो कसरी हामीले पर्यटनसँग जोडेर त्यसलाई अगाडि बनाउन सक्छौँ? त्यो गाउँहरूलाई हामीले कसरी त्यो कला संस्कृतिहरूलाई हामी जोगाउन सक्छौँ? हामीहरू आफ्ना मौलिक पहिचानका चित्रहरूलाई कसरी इन्टेरियर डेकोरेसनमा हामी ल्याउन सक्छौँ? हामी त्यो माध्यम बदले पनि, अब माटोको भित्ता कङ्क्रिटमा बदले पनि त्यसलाई हामी ट्रान्सफर्मेसन कसरी गर्न सक्छौँ? विश्वले त गरेको छ नि त। उहाँ अहिले मिथिला कला चिनाउँदै देशका साथसाथै विश्व घुम्नुहुन्छ, अनि समय मिल्यो कि विराटनगरमा रहेको अनमोल होम आइपुग्नुहुन्छ, जहाँ उहाँलाई आफ्नो आँगनमा रहेको रुखहरूमा बसेका चराहरू कराएको सुन्दै चित्र कोर्न मनपर्छ। हाम्रो वरिपरि पनि यस्ता अनेक परम्परागत कला र सिपहरू छन्, वस्तुहरू छन्, त्यसलाई आधुनिक टच दिएर विश्वमा चिनाउन सकिन्छ। एसी सुमन जस्ता केही व्यक्तिहरूले यो कामका लागि आफ्नो जीवन दिइरहनु भएको छ। तर उहाँ निरन्तर मैथिली चित्रकलामा लागिरहनुको पछाडि अर्को एउटा नितान्त व्यक्तिगत कारण पनि छ। मिथिला पेन्टिङ गर्न थाल्दा मलाई
मेरो हजुरआमाको यादहरूको संरक्षण गरिरहेको अनुभूति हुन्छ।